You are listening to Speak Your Mind podcast, a student led initiative focusing on international affairs. We discuss on pertinent issues in global affairs and try to explain and understand the topic. We speak our opinions and make the world affairs fun. Wondering how we created this podcast? We created it on Anchor. If you haven't heard about Anchor, it's the easiest way to make a podcast. Let me explain. It's free. This creation tool that allows you to record and edit your podcast right from your phone or computer. Anchor will distribute your podcast for you, so it can be heard on Spotify, Apple Podcast, and many more. You can make money from your podcast with no minimum listenership. It's everything you need to make a podcast in one place. Download the free Anchor app or go to anchor.fm to get started. Hello and namaste everyone. Welcome to the 12th episode of our podcast Speak Your Mind. This is me Suveksha, one of the speaker for the podcast today. And as you all know, Speak Your Mind मा चाहिँ हामी हरेक हप्ता इन्टरनेशनल रिलेसन्स र पोलिटिक्ससँग सम्बन्धित इस्युजहरुमा चाहिँ डिस्कसन गर्ने गर्छौं र आज पनि हामी एउटा नयाँ र रेलेभेन्ट इस्यु लिएर आएको छौं. सो आजको पोडकास्टमा चाहिँ हामी आइडेन्टिटी पोलिटिक्स सँग सम्बन्धित डिस्कसन्सहरु गर्ने गर्छौं. सो आजको टपिक चाहिँ हामीले इज आइडेन्टिटी पोलिटिक्स अ न्यू थ्रेट टु द वर्ल्ड भनेर राखेको छौं. सो आज चाहिँ हामी आइडेन्टिटी पोलिटिक्स के हो र आइडेन्टिटी पोलिटिक्स सँग सम्बन्धित अहिले वर्ल्डमा कस्तो कस्तो इस्युजहरु छ, यसको नेगेटिभ पोजिटिभ एस्पेक्टहरु के हो, अनि कुन कुन कन्ट्रीजहरुमा चाहिँ आइडेन्टिटी पोलिटिक्सको एकदमै राइज देखिरहेछ देखि लिएर आइडेन्टिटी पोलिटिक्सको सल्युसन चाहिँ के हुन सक्छ त भन्नेसम्म हामी डिस्कसन गर्छौं. सो फर्स्टमा चाहिँ म आइडेन्टिटी पोलिटिक्स के हो बाट नै आजको डिस्कसनलाई सुरु गर्न चाहन्छु. सो आइडेन्टिटी पोलिटिक्स चाहिँ कुनै पनि एउटा सम्प्रदायसँग बेस्ड भएर यदि हामीले पोलिटिकल डिस्कोर्सहरु सेट गर्छौं भने चाहिँ त्यसलाई आइडेन्टिटी पोलिटिक्स भन्ने गरिन्छ र त्यसको भन्नुको अर्थ चाहिँ कुनै पनि इथनिसिटीको हिसाबमा, कल्चरको हिसाबमा, रेस, रिलिजनको हिसाबमा चाहिँ पोलिटिकल भनौं न एजेन्डाजहरु सेट गरिन्छ, पोलिटिकल मुभमेन्ट्सहरु सुरु गरिन्छ भने चाहिँ त्यसलाई हामी आइडेन्टिटी पोलिटिक्स भन्ने गर्छौं. र त्यसमा चाहिँ त्यस्तो ग्रुप्सहरुले चाहिँ आफ्नो इन्ट्रेस्टहरु प्रमोट गर्ने तर अरु पोलिटिकल ग्रुपहरुको इन्ट्रेस्टमा चाहिँ त्यति कन्सिडरेट नहुने केसेसहरु देखिन्छ हैन. सो लास्ट सेन्चुरीको सेकेन्ड हाफदेखि चाहिँ आइडेन्टिटी पोलिटिक्स भन्ने कुरा चाहिँ एकदमै राइजमा आइरहेको छ. स्पेशली यो शेयर्ड हिस्ट्री भएको हुन्छ नि, शेयर्ड हिस्ट्री अफ इन्जस्टिस भएको ग्रुपहरु चाहिँ युनाइट भएर अलिकति भनौं न रिभोल्ट गरेको अर प्रोटेस्ट गरेको केसेसहरु पनि देखेसँग चाहिँ एकदमै आइडेन्टिटी पोलिटिक्स चाहिँ राइजमा आइरहेछ वर्ल्डमा नै. सो अहिले लेटली हेर्ने भने चाहिँ इट क्यान बी आइदर वे जस्तो पनि भइसक्यो. जस्तो अब अप्रेस्ड, स्ट्रक्चरली अप्रेस्ड ग्रुपहरु, ब्याकवर्ड ग्रुपहरुले चाहिँ आफ्नो डिग्निटी पनि सिक गरिरहेको, त्यसरी भनौं न आफुलाई चाहिँ रिकग्निसनको लागि सिक गरिरहेको पनि देखिन्छ भने अर्को हिसाबमा चाहिँ अब पपुलिस्ट लिडर्सहरुले पनि आइडेन्टिटीलाई चाहिँ बेस्ड बनाएर चाहिँ आफ्नो एजेन्डाजहरु सेट गरेको पनि देखिन्छ हैन. पोलिटिकल एजेन्डाज र इलेक्सन एजेन्डाजहरु सेट गरेको पनि देखिन्छ. त्यसैगरी नेशनलिजमलाई नै भनौं एकदमै राइजमा लिएर आएको पनि देखिन्छ पोलिटिकल मुभमेन्ट्सको लागि. आइडेन्टिटी पोलिटिक्ससँग सम्बन्धित चाहिँ केही भनौं न थ्योरीजहरु पनि छ. अब डाइरेक्टली भन्दा पनि त्योसँग सम्बन्धित भनौं न समहाउ सम्बन्धित थ्योरीजहरु पनि छ. जस्तो एउटा चाहिँ बेनेडिक्ट एन्डरसनले चाहिँ 1983 मा चाहिँ थ्योरी अफ इमेजिन्ड कम्युनिटीज भनेर बुक पब्लिश गर्नु भएको थियो, जसमा चाहिँ नेसन र स्टेट बीचको डिफरेन्स उहाँले दिनु भएको थियो. र उहाँले चाहिँ जस्तो नेसन भनेको चाहिँ सोशली कन्स्ट्रक्टेड हुन्छ र यो चाहिँ एकदमै सब्जेक्टिभ र सेन्स अफ बिलोङ्गिङको हिसाबमा चाहिँ नेसन इस्टाब्लिश हुन्छ भनेर ही रोट इन हिज बुक. जसमा चाहिँ सेन्स अफ बिलोङ्गिङ भन्नाले कमन डिसेन्ट, हिस्ट्री, कल्चर, ल्याङ्ग्वेजको बेसमा चाहिँ कमन सेन्स अफ बिलोङ्गिङ र कमन भनौं न सब्जेक्टिभ आइडेन्टिटी फर्म गरेकोलाई चाहिँ नेसन भनिन्छ भने अब स्टेट भनेको चाहिँ टेरिटोरी, पपुलेसन, अब गभर्नमेन्ट, कन्स्टिट्युसन जुन हामी कन्ट्री भन्ने गर्छौं त्यो चाहिँ स्टेट भनिन्छ. र अब नेसनकै कुरा गर्दाखेरि चाहिँ एउटा देशभित्र र एउटा स्टेटभित्र, कन्ट्रीभित्र चाहिँ मल्टिपल नेसन्स पनि हुन सक्छ. जस्तो अब नेपालमै हेर्ने हो भने पनि मधेस इज अ नेसन हैन. उनीहरुको आफ्नै अब मधेसको आफ्नै खालको कल्चर छ, अनि मधेस बेस पार्टीजहरु पनि छ. टाइम एन्ड अगेन मधेसको एजेन्डाजहरु पनि पोलिटिकल फ्रन्टमा आउने गर्छ. आफ्नै भनौं न मुभमेन्ट्सहरु पनि मधेस मुभमेन्ट्सहरु पनि भएको छ. त्यो हिसाबले चाहिँ मधेस क्यान बी कन्सिडर्ड अ नेसन इनसाइड नेपाल. त्यसैगरी अब हिन्दुत्वलाई पनि हिन्दू बेस्ड नेसनको हिसाबले, नेसनलिजमको हिसाबले चाहिँ
हिन्दुत्व पनि क्यान बी कन्सिडर्ड अ नेसन। र त्यसै गरी अर्को चाहिँ योसँग सम्बन्धित चाहिँ अब पोस्ट कोलोनियलिजमले पनि समहाउ आइडेन्टिटी पोलिटिक्सलाई चाहिँ एक्सप्लेन गर्छ। जस्तो के भनिन्छ भन्दाखेरि जब चाहिँ कोलोनाइज थियो वर्ल्ड, कोलोनिजहरूले चाहिँ एक हिसाबले कोलोनाइजरहरूले चाहिँ एक हिसाबले डिकन्स्ट्रक्ट गरिदिएको थियो कोलोनिजहरूको आइडेन्टिटी। र जब कोलोनिजहरूले भनौँ न छोडेर गयो, कोलोनाइजर्सहरूले छोडेर गयो, त्यसपछि पनि उनीहरूको चाहिँ आइडेन्टिटी, त्यो डिकन्स्ट्रक्ट भएको आइडेन्टिटिजहरूलाई चाहिँ पछि कन्ट्रिजहरूले चाहिँ रिसेप गर्न खोज्यो। र त्यो हिसाबमा चाहिँ आइडेन्टिटी भन्ने कुरा चाहिँ एकदमै के भने एकदम भाइब्रेन्टली अगाडि आयो भनौँ न एक हिसाबले। या सो त्यही पोस्ट कोलोनियलिजमको कुरा गर्दाखेरि चाहिँ के भनिन्छ भने कोलोनाइजर्सहरूले चाहिँ त्यो टाइममा अब जुन कन्ट्रीलाई उनीहरूले कोलोनाइज गरिरहेको थियो त्यो आइडेन्टिटिजहरू चाहिँ कम्प्लिटली डिकन्स्ट्रक्ट गरिदिएको थियो। र कोलोनाइजरहरू गएपछि पनि एउटा भनौँ न ग्याप जस्तो चाहिँ त्यहाँ भएपछि चाहिँ पछि कन्ट्रिजहरूले आफैले त्यो आइडेन्टिटीहरू रिसेप गर्न खोज्यो। जस्तो चाइनाले पनि ह्युमिलिएसनबाट चाहिँ आफ्नो त्यो नेसनलिजम राइज गरेको भनेर भनिन्छ होइन। त्यसै गरी अब यो टेरोरिजमलाई पनि एक हिसाबले चाहिँ त्यो भनौँ न मिडल इस्ट कन्ट्रिजहरूलाई अर मोस्ट अफ द साउथ एसियन कन्ट्रिजहरूलाई चाहिँ त्यही पहिलाकै त्यो कोलोनियल माइन्डसेटले हेरेर पनि यस्तो कुराहरू एक्जिस्टेन्समा आएको पनि भनिन्छ होइन। सो यसरी चाहिँ म आफ्नो यो आइडेन्टिटी पोलिटिक्सको कुराहरूलाई चाहिँ अलिकति समअप गरेँ मैले। र अब चाहिँ म अङ्कुरलाई अलिकति यो आइडेन्टिटी पोलिटिक्ससँग रिलेटेड चाहिँ पास्ट एन्ड प्रेजेन्टमा के कस्तो इस्युजहरू छ र आइडेन्टिटी पोलिटिक्सको चाहिँ भनौँ न पोजिटिभ एन्ड नेगेटिभ आस्पेक्टहरू चाहिँ के हुनसक्छ भनेर अलिकति अङ्कुरलाई एक्सप्लेन गरेर रिक्वेस्ट गर्न चाहन्छु। अङ्कुर, ओभर टु यु। Thank you, Suveksha. So I'd like to start with a quote by Adrian Vermeule, a Harvard professor of law. उसले चाहिँ के भन्थ्यो भन्दा देयर इज नथिङ द्याट इजन्ट आइडेन्टिटी पोलिटिक्स अफ वान सर्ट अन अनदर इन्क्लुडिङ द आइडेन्टिटी अफ वान हु स्ट्यान्ड्स अबभ ट्राइबलिजम होइन। द legitimate objection isn't that identity politics is bad, but that is an inescapable and therefore vacuous description. भनेको चाहिँ we always identify as something के हुन्छ नि, we always have an identity we have created for ourselves होइन। जेमा भए पनि हामीले आइडेन्टिफाई गर्न खोज्छौँ त, रेस होस्, नेसन होस्, कल्चर होस्, हाम्रो ल्याङ्ग्वेज होस् होइन, वा कतै बसिरहेको रिजन होस्। सो देयर इज अलवेज एन आइडेन्टिटी वी कार्भ आउट। तर एसेन्सियल थिङ चाहिँ के हो भन्दा चाहिँ हाम्रो आइडेन्टिटी र हाम्रो यो हाम्रो पोलिटिकल आइडियोलोजी जुन छ नि आइडेन्टिटीमा बेस भएको एउटा, त्यसले गरेर चाहिँ एन्ड जस्टिफाई द मिन्स जसरी भन्छ नि, त्यो गरेर चाहिँ अरूलाई हार्म चाहिँ नहोस् भन्ने कुरा हो क्या। सो देयर हेभ बिन अ लट अफ मुभमेन्ट जसरी सुरक्षाले भन्यो। सो आई लाइक टु हाइलाइट सम पास्ट एन्ड प्रेजेन्ट मुभमेन्ट जुन भइरहेको छ होइन आइडेन्टिटीको बेसिसमा। अब वान अफ द मोस्ट हुन्छ नि एकदम देखिने के अरे वान अफ द मोस्ट रिमेम्बर्ड इन्सिडेन्ट्स अफ हिस्ट्री जुन चाहिँ हिटलरले जिउहरूलाई डिस्क्रिमिनेट गरेर होइन आइडेन्टिटीको बेसिसमा जुन चाहिँ एउटा पोलिटिक्स उसले गरेको थियो नि जर्मनीमा, उसले त्यही स्ट्यान्डमा आफूले नाजिजम आइडियोलोजी नै त्यही बेस थियो नि त, जिउको एन्टी जिउ फिलोसफी थियो नि त। द्याट्स वान आइडेन्टिटी पोलिटिक्स, वान बिग इस्यु होइन, द्याट वाज टर्न नेगेटिभ एन्ड देन के अरे जिउलाई चाहिँ एकदम हेट गरेर त्यसरी नै राइज भयो क्या नाजिजम चाहिँ होइन। सो द्याट वाज वान इन्सिडेन्ट अफ आइडेन्टिटी पोलिटिक्स गोइङ टु द एक्सट्रिम वेयर हुन्छ नि एउटा पुरै रेसलाई नै सकाउनुपर्छ भन्ने तरिकाले चाहिँ आइडेन्टिटी आफ्नो आइडेन्टिफाई गरेर चाहिँ हिटलरले त्यो स्टेप लियो होइन। एन्ड देयर हेभ अल्सो बिन लट्स अफ गुड मुभमेन्ट्स द्याट हेभ कम आउट। वी क्यान से एसोसिएट हुन्छ नि फेमिनिस्ट मुभमेन्टहरू अमेरिकाको, जसरी भोटिङ राइट्सको कुरा आयो अनि ब्ल्याक लाइफ्स म्याटर अहिले र पहिलाको पनि, जब ब्ल्याकमा बसिङहरू हुन्थ्यो, बसिङ भनेको ब्ल्याक्स वर नट अलाउड टु सिट इन द फ्रन्ट अफ द के भन्छ बसहरू वा हुन्छ नि पछाडि रेस्टुरेन्ट्सहरूमा बस्न पाउँथेन, वाइट्स ओन्ली रेस्टुरेन्ट हुन्थ्यो। सो आइडेन्टिटी पोलिटिक्स हेल्प दो स्मल मार्जिनलाइज ग्रुप्स आइडेन्टिफाई विथ देयर पोलिटिक्स एन्ड देन एसोसिएट हुन्छ नि ब्ल्याक मुभमेन्टहरू चलाउनुपर्छ। ब्ल्याक मुभमेन्टको छुट्टै मुभमेन्ट हुनुपर्छ, फेमिनिस्ट मुभमेन्टभित्र पनि ब्ल्याक वुमन फेस डिफ्रेन्ट हुन्छ नि इस्युजहरू एज अ वुमन र एज अ ब्ल्याक पर्सन दुइटै भएपछि चाहिँ अझै धेरै इस्युजहरू फेस गर्छ। त्यो आइडेन्टिटी त्यो त्यसरी आइडेन्टिफाई भएर चाहिँ त्यसरी कलेक्ट भएर हुन्छ नि कलेक्टिभ भोटिङ र कलेक्टिभ बार्गेनिङ पावरले चाहिँ एउटा पावरफुल अब्जेक्ट फर्म गरेको एन्ड द्याट लेड टु सक्सेसिभ चेन्जेस इन द एडमिनिस्ट्रेसन एन्ड सक्सेसिभ चेन्जेस इन द रुल अफ ल। सो द्याट वाट्स ह्यापन्ड इन द पास्ट होइन। अनि अहिलेको कुरा गर्दा चाहिँ जसरी हामीले देखि नै रहेछौँ ब्ल्याक लाइफ्स म्याटरको इस्यु भयो हुन्छ नि वर्ल्डभर नै भइरहेछ। अनि पुरानो स्ट्याच्युहरू कन्फेडरेट स्ट्याच्युदेखि लिएर स्लेभ ओनर्सको स्ट्याच्युहरू हटाइरहेछ। त्यो पनि पिपल आर आइडेन्टिफाइङ देमसेल्भ एज समथिङ क्या, दे आर आइडेन्टिफाइङ देमसेल्भ एज पिपल हु डु नट सपोर्ट के अरे हु डु नट सपोर्ट द पास्ट
actions, and they want to change their identities maybe into something else. होइन सो वाइट मुभमेन्टहरू पनि त्यसरी नै आइरहेछ जुन चाहिँ हामीले नियो नाजिजहरूको राइज देखिरहेछौँ दे अल्सो आइडेन्टिफाई देम एज अ सुपेरियर रेस टु अदर्स एन्ड देन दे use that identity as a political tool and then try to go against other races. Just a Trump based his election, first election, Trump, we can say that it's mostly based around identity politics and the open discrimination against Mexicans होस् वा blacks होस् वा Islam religion view भएको कोही पनि होस् होइन that was an open movement against the identities of that and whiteको whiteको राइजसँग बेस्ड थियो होइन so there is हुन्छ नि पोजिटिभ र नेगेटिभ एस्पेक्ट होइन अब क्लोजर टु होम इन्डियामा हामीले हिन्दुत्व मुभमेन्ट देखेकै छौँ होइन एन्टी मुस्लिम सेन्टिमेन्टहरू जस्तो राइज भइरहेछ र मुस्लिमतिर पनि दे आर युजिङ द्याट आफ्नो आइडेन्टिटी एज अ मुस्लिम टु राइज अगेन्स्ट द गभर्मेन्ट एन्ड हुन्छ नि vote in the next election differently होइन so that is kind of the political movements going on right now and the negative and positive aspects of identity politics. Thank you. थ्याङ्क यू अङ्कुर अङ्कुरले एकदमै मजाले लाइक सबै पोजिटिभ र नेगेटिभ आस्पेक्टहरू पनि कभर गरे जस्तो वुमेन राइट्सहरूको कुरादेखि लिएर राइट्सको नै रिकग्निसन हुन्छ सबै खालको राइट्सहरूको रिकग्निसन हुने गर्छदेखि लिएर उसले भनौँ नेगेटिभ आस्पेक्टमा चाहिँ अब इन्डियामा अहिले के भइरहेछ भन्ने कुराहरू पनि गर्यो सो त्यही यहीसँग रिलेटेड चाहिँ अब म मनिषलाई चाहिँ अब इन्डियाको जुन आइडेन्टिटी पोलिटिक्स अहिले एकदमै धेरै राइजमा छ जस्तो सिटिजन अमेन्डमेन्ट बिल जुनले चाहिँ कुनै रिलिजनको मान्छेलाई चाहिँ एक्सेप्टेन्स लिगल एक्सेप्टेन्स दिने कुरा गर्छ भने कुनै रिलिजनलाई नदिने जस्तो मुस्लिमलाई चाहिँ नदिने कुराहरू गर्छ त्यसै गरी अब इलेक्सन एजेन्डा नै एक हिसाबले इन्डियाको चाहिँ राम मन्दिर बनाउने भनेर थियो र कति पपुलारिटी पनि पायो त्यो कुराले मोदीले एकदमै धेरै पब्लिक सपोर्ट पनि पायो र त्यो कुराहरू चाहिँ अहिले पनि कन्टिन्युटी नै छ यस्तो भनौँ न कोरोनाको टाइममा पनि राम मन्दिर इट्स स्टिल एन्ड के भन्ने अब एकदमै पब्लिक सपोर्ट पाएको कुरा हो नि त त्यो सो यो सबै गर्दाखेरि चाहिँ अब तिमीले हिन्दुत्व मुभमेन्टलाई चाहिँ कसरी हेर्छौ र अलिकति यो सिए र एनआरसीको बारेमा पनि थोरै भनिदेऊ न मनिष ओभर टु यु थ्याङ्क यू शुभेच्छा अघि अङ्कुर दाइले पनि भनिहाल्नुभयो विभिन्न कसरी चाहिँ अब आइडेन्टिटी पोलिटिक्सको चाहिँ मुभमेन्टहरू भयो होइन त्यसरी भयो अब इन्डियाको कुरा गर्नु पर्दाखेरि चाहिँ अब इन्डिया इट्सेल्फ इज अ भेरी अब डाइभर्स कन्ट्री होइन अब मराठीहरूदेखि लिएर पन्जाबीज होइन बिहारीदेखि लिएर तिम्रो नर्थ इस्टर्न आफ्नो आफ्नो कल्चरहरू छँदैछ होइन आफ्नो आफ्नो उनीहरूको आइडेन्टिटीको लागि उनीहरूले गरेकै छ सम पिपुल डोन्ट लाइक स्पिकिङ इन हिन्दी होइन त्यसो पनि छ उनीहरूको है अब त्यस्तो कुराहरू गर्दै जाँदाखेरि उनीहरूको अब भेरियस आइडेन्टिटी भएको मान्छेहरू भएको कारणले चाहिँ अब उनीहरूको अब आइडेन्टिटी पोलिटिक्सको कुरा त झन् हुने नै भइहाल्यो होइन सो अब रिसेन्टलीको कुरा गर्दै जाँदाखेरि जस्तै अब शुभेच्छाले पनि हाइलाइट गर्यो अनि त्यसपछि जुन अङ्कुर दाइले पनि हाइलाइट गरिदिनु भयो होइन अब इन्डिया भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदम माइग्रेन्ट्सहरू आउने कन्ट्री हो है वान अफ द मोस्ट चाहिँ तिम्रो के भन्छ माइग्रेन्ट रिसिभिङ कन्ट्रिजहरूमा चाहिँ पर्छ इन्डिया पनि होइन अब धेरै अगाडिदेखिको कुरा गरौँ अब पारसीहरूदेखि लिएर होइन अब इन्डो पाकिस्तानको तिम्रो चाहिँ पार्टिसनमा हुँदाखेरि लिएर होइन चाइनाले चाहिँ टिबेट एनेक्सेसन गर्दाखेरिको कुराहरूदेखि लिएर श्रीलङ्कामा चाहिँ सिभिल वारको कुरादेखि लिएर र सोभियत चाहिँ रुल चाहिँ अफगानिस्तानमा हुँदादेखिको कुरादेखि लिएर रोहिङ्ग्याको कुरादेखि लिएर होइन सो देयर आर चाहिँ डिफ्रेन्ट चाहिँ माइग्रेन्ट्स लिभिङ इन द तिम्रो चाहिँ के भन्दाखेरि चाहिँ इन्डिया होइन अब यो अहिलेको यो हो त्यो अब धेरै माइग्रेन्ट्सहरू हुँदै आएको कारण र अहिले यो हामीले चाहिँ जुन आइडेन्टिटी पोलिटिक्सको कुरा गर्दै आएको छौँ र अहिले जुन चाहिँ शुभेच्छाले पनि यो सिएए सिटिजनसिप अमेन्डमेन्ट एक्टको कुरा गर्यो होइन त्यसले चाहिँ के प्रश्न खडा गरेको छ भन्दाखेरि चाहिँ अब एउटा एट अ बिगर लेभल चाहिँ हु इज एन इन्डियन होइन के हो त इन्डियन भनेको र अर्को सानो लेभलमा चाहिँ यसलाई चाहिँ एउटा माइक्रो लेभलमा हेर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हु आर इलिगल माइग्रेन्ट्स कसलाई इलिगल माइग्रेन्ट्स भन्ने कसलाई लिगल माइग्रेन्ट्स भन्ने नै यसले चाहिँ डेफिनेसन चेन्ज गरिदिएको छ कि अब जस्तै यो सिटिजनसिप अमेन्डमेन्ट बिल आयो 2019मा होइन एन्ड इट गट पास थ्रु द बोथ द पार्लियामेन्ट्स फ्रम बोथ द पार्लियामेन्ट्स होइन त्यसपछि सिटिजनसिप अमेन्डमेन्ट एक्ट भयो तिम्रो 11 डिसेम्बर 2019देखि जसको कारणले चाहिँ के भयो भन्दाखेरि चाहिँ इन्डियन सिटिजन हुन पायो कसले पायो भन्दाखेरि चाहिँ इलिगल माइग्रेन्ट्स अफ कहाँबाट भन्दाखेरि चाहिँ 3टा देशबाट मात्र होइन बङ्गलादेश पाकिस्तान र अफगानिस्तानबाट आएका 31 डिसेम्बर 2014 भन्दा अगाडि आएका बङ्गलादेश पाकिस्तान र अफगानिस्तानबाट आएका तर को भन्दाखेरि चाहिँ हिन्दू सिख बुद्धिस्ट पार्सी र क्रिस्चियन मात्र होइन सो अब यस्तो छ कि अब यसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ होल सेकुलर एस्पेक्ट अफ द तिम्रो चाहिँ कन्स्टिट्युसन अफ इन्डिया नै यसले चेन्ज गरिदियो कि
होइन अब यसले चाहिँ त्यसरी चेन्ज गरिदियो सो इट इज कन्स्टिट्युसनको विरुद्ध पनि छ भनेर चाहिँ डिफ्रेन्ट मान्छेहरूले यसलाई चाहिँ ऊ पनि गरिरहेको छ होइन अब चाहिँ तिम्रो ह्युमन राइट्स कमिसनले नै यसलाई चाहिँ के भन्यो भन्दाखेरि फन्डामेन्टली डिस्क्रिमिनेटरी भनेर चाहिँ एउटा कोट गरेको छ यसलाई चाहिँ होइन सो अब कस्तो छ भन्दाखेरि चाहिँ अब यहाँ अब यसको क्रिटिसिजम्सको कुराहरू गर्नु पर्दाखेरि चाहिँ अब आइडेन्टिटी पोलिटिक्स कसरी चाहिँ अब चाहिँ गयो भन्दाखेरि चाहिँ अब अरू माइनोरिटिजको चाहिँ के होइन टिबेटबाट आएका टिबेटियन्सहरूको के अब श्रीलङ्काबाट आएका तमिल्सहरूको के होइन म्यानमारबाट रोहिङ्ग्याहरू आएका तिनीहरूको के होइन अब उनीहरूको चाहिँ अब त्यस किसिमको यो चाहिँ अलिकति के भन्छ डिस्क्रिमिनेटरी पोलिसी भयो आइडेन्टिटी पोलिटिक्सको कुरा गर्दाखेरि पनि डिस्क्रिमिनेटरी पोलिसी अब भयो होइन मुस्लिमको चाहिँ एन्टी मुस्लिम भएको हो कि अब शुभेच्छाले चाहिँ अब त्यत्रो हिन्दुत्वको कुरा गरे राम मन्दिरको कुरा गरे होइन अब कस्तो भन्छ बिजेपी इट्सेल्फ इज तिम्रो चाहिँ के भन्दाखेरि अब यो चाहिँ बेस्ट अन तिम्रो चाहिँ के भन्छ हिन्दुत्व इज अ वे अफ लाइफ भनेको छ उनीहरूले चाहिँ होइन अब उनीहरू आफै चाहिँ न्यू हिन्दुइजममा चाहिँ उनीहरूको चाहिँ आफ्नो चाहिँ के पार्टी पोलिटिक्स चल्ने भएको कारणले चाहिँ अब यो के छ भन्दाखेरि पार्टी पोलिटिक्सको प्रिन्सिपलै के छ त भन्दाखेरि आइडेन्टिटीमा बेस्ट छ कि अब तिमी हिन्दू भनेपछि यिनीहरूको चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब बङ्गलादेशबाट आउने अरू सबैतिरबाट आउने हिन्दू चाहिँ हिन्दू भयो तर अरूतिरबाट आउने मुसलमानहरूको चाहिँ किन भन्ने चाहिँ भयो अब कस्तो छ भन्दाखेरि बिजेपीको फेरि एक्सप्लेनेसन चाहिँ के छ भन्दाखेरि चाहिँ अब किन चाहिँ अब भएन त भन्दाखेरि चाहिँ अब अफगानिस्तान बङ्गलादेश र तिम्रो चाहिँ पाकिस्तान चाहिँ आफैमा इस्लामिक कन्ट्री भएको कारणले चाहिँ त्यहाँ चाहिँ मुस्लिमहरू चाहिँ प्रोसिक्युट नहुने भएको कारणले चाहिँ मुस्लिमहरूलाई चाहिँ नगरेको भन्ने चाहिँ भयो होइन सो अब कस्तो छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ प्योरली अब कस्तो छ भने बिजेपीको चाहिँ एउटा के छ भन्दाखेरि आफ्नै पार्टीको प्रिन्सिपलबाट उनीहरू चाहिँ डाइभर्ट भएको छ कि जस्तै चाहिँ उनीहरूको चाहिँ कस्तो छ भन्दाखेरि 1996 नै उनीहरूको चाहिँ इलेक्सनको नारा के छ भन्दाखेरि चाहिँ डिटेक्सन डिभिजन एन्ड डेपोर्टेसन अफ इलिगल माइग्रेन्ट्स भनेर छ कि उनीहरूको चाहिँ होइन उनीहरूको त्यो स्लोगन छ तर यो स्लोगन विरुद्ध आएर चाहिँ अब अहिले चाहिँ होइन अहिले चाहिँ आएर चाहिँ त्यसरी चाहिँ उनीहरूले चाहिँ इलिगल माइग्रेन्ट्सलाई नै चाहिँ उल्टै चाहिँ लिगल बनाउने होइन अब के हो त अब यो कहीँ नभएको चाहिँ यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ डेफिनेसन अफ द तिम्रो चाहिँ माइग्रेन्ट्सको चाहिँ उनीहरूले चाहिँ लिएर आयो अनि प्लस चाहिँ के भयो भन्दाखेरि चाहिँ अब चाहिँ को इन्डियन्स हुने भन्ने नै थाहा भएन होइन डिफ्रेन्ट चाहिँ अब कस्तो नर्थ इस्टर्न साइडहरूमा चाहिँ यसको धेरै चाहिँ प्रोटेस्टहरू छ होइन आफ्नो आफ्नो किसिमले यसको चाहिँ प्रोटेस्टहरू छ सो एज अ मैले चाहिँ टोटलमा भन्नु पर्दाखेरि चाहिँ यो सिटिजन्स अब अहिले इन्डियाको कुरा गर्दाखेरि चाहिँ आइडेन्टिटी पोलिटिक्स एट इट्स टप मोस्ट लेभल होइन जसले कारण चाहिँ आइडेन्टिटी पोलिटिक्स बेस्ड अन मोस्टली चाहिँ रिलिजन होइन जसले चाहिँ इन्डियाको सेकुलरिजम इन्डियाको डेमोक्रेसीको भ्याल्युलाई नै यसले चाहिँ के गरेको छ भन्दाखेरि यसले चाहिँ डेटोरेट गरेको छ होइन अब कस्तो छ भन्दाखेरि आफ्नो कन्स्टिट्युसनल भ्याल्यु गरेको छ र विभिन्न अरू माइनोरिटी र विभिन्न चाहिँ सानो सानो आइडेन्टिटी भएको चाहिँ कम्युनिटीहरूलाई चाहिँ यसले चाहिँ के गर्छ सप्रेस गर्न खोजेको छ होइन सो मैले चाहिँ यति भन्न चाहेँ थ्याङ्क यू हुन्छ थ्याङ्क यू सो मच मनिषले एकदमै मजाले लाइक सिएमा चाहिँ अब जस्तो को हो त इलिगल माइग्रेन्ट्स लिगल माइग्रेन्ट्सको हो भन्ने कुराहरूदेखि न्यू हिन्दुइजमको कुरा राम्रोसँग गर्यो र लास्टमा कसरी चाहिँ बिजेपी आफ्नै भनौँ न एउटा मोटोबाट चाहिँ हटिरहेछ भन्ने कुराहरू पनि गर्यो र अब चाहिँ जस्तो इन्डियाको र नेपालमा चाहिँ वेन इट कम्स टु आइडेन्टिटी पोलिटिक्स अलिकति डिफ्रेन्ट भनेको चाहिँ इन्डियामा भनौँ न रिलिजनको नाममा धेरै आइडेन्टिटी पोलिटिक्स हुन्छ भने आई थिङ्क नेपालमा चाहिँ कास्टको नाममा चाहिँ हामी आइडेन्टिटी पोलिटिक्सहरू धेरै देख्ने गर्छौँ अब अहिले लेटली चाहिँ भनौँ न दलित लाइफ म्याटर भनेर पनि धेरै कुराहरू आइरहेको छ बिकज अफ द केसेस हुन्छ नि यो दलितहरूको अगेन्स्ट हुने भाइलेन्स केसेसहरूले गर्दा पनि त्यसै गरी अब मधेसको कुराहरूमा रेस बेस्ड त्यो आइडेन्टिटी पोलिटिक्सहरू पनि नेपालमा धेरै हुने गर्छ सो अब चाहिँ म सुचितालाई अलिकति यो आइडेन्टिटी पोलिटिक्स नेपालको केसमा चाहिँ यसको अलिकति हिस्ट्री हुन्छ नि जस्तो पञ्चायतदेखिको अलिकति यसलाई जोडेर चाहिँ अहिलेसम्म के कस्तो भनौँ न सिभिल वारदेखि लिएर मधेस मुभमेन्टहरूको पनि अलिकति एक्सप्लेन गर्न चाहिँ म सुचितालाई रिक्वेस्ट गर्न चाहन्छु ओभर टु यु सुचिता थ्याङ्क यू सो मच शुभेच्छा होइन इफ यु लुक इन टु द हिस्ट्री अफ नेपाल चाहिँ खासै त्यो भनौँ न अरू कन्ट्रीको जस्तो एकदमै लङ हिस्ट्री चाहिँ छैन सो आवर हिस्ट्री भनौँ न स्टार्ट्स लाइक जब पृथ्वीनारायण शाहले चाहिँ एकीकृत गर्नुभयो नेपाललाई 1700मा त्यहाँबाट चाहिँ हाम्रो स्टार्ट भएको छ होइन त्यसपछि गएर आइडेन्टिटी पोलिटिक्स भनेको चाहिँ हुन्छ नि इट्स काइन्ड अफ डिस्क्रिमिनेसन हुन्छ नि एकअर्काप्रतिको कास्टमा डिस्क्रिमिनेसन भएर चाहिँ यो आएको हो जस्तो लाग्छ होइन प्लस अनि यो आइडेन्टिटी पोलिटिक्स चाहिँ कहिलेबाट यस्तो सुरु भएको ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ जब जयसिती मल्लले चाहिँ यो के भन्छ हाम्रो के भन्छ यो ब्राह्मण त्यसपछि
क्षत्रिय अनि त्यसपछि वैश्य र शूद्रमा चाहिँ जब डिभाइड गर्नुभयो होइन त्यो कामको हिसाबले चाहिँ त्यसै डिभाइड गर्नुभयो तर इट टुक अ डिफ्रेन्ट के भन्छ त्यसलाई इट टुक अ डिफ्रेन्ट टर्न वेन दि राणाहरूले चाहिँ पावर गेन गर्न थाल्यो त्यसपछि चाहिँ यो डिस्क्रिमिनेसन इट स्टार्टेड टु ह्यापन किनभने राणाहरूले त प्लस अब उनीहरूको दे वर लाइक भेरी अथोरिटेटिभ खालको रिजिम थियो त्यो बेला होइन उहाँहरूकोबाट चाहिँ यो सुरु भयो त्यसपछि राणा रिजिम सकिसकेपछि नि अनि अघि तिमीले भने जस्तै अब पञ्चायतबाट चाहिँ यो आइडेन्टिटी पोलिटिक्स चाहिँ फेरि भनौँ न एकदमै राइजमा आयो अनि किङ महेन्द्रले चाहिँ जब वान ल्याङ्ग्वेज वान कल्चर पोलिसी लिएर आउनुभयो होइन नेपाली नेसनलिजमलाई चाहिँ नेपाली ल्याङ्ग्वेज चाहिँ एउटै ल्याङ्ग्वेज र हिन्दू चाहिँ सबै नेपालीको रिलिजन र दौरा सुरुवाल चाहिँ नेपालीको राष्ट्र पोसाक भनेर जब यो घोषणा गर्नुभयो आई थिङ्क आइडेन्टिटी पोलिटिक्स चाहिँ अफिसियली र अलिकता भनौँ न तीव्र रूपमा चाहिँ त्यतिखेर स्टार्ट भयो होइन अनि अब अहिले इफ यु लुक इन्टु यो अहिलेको प्रेजेन्ट हाम्रो कन्डिसन आइडेन्टिटी पोलिटिक्स नेपालमा हेर्ने हो भने चाहिँ के भन्छ we've been discriminating people against caste, lower caste र upper caste भनेर मेन चाहिँ होइन त्यसपछि हाम्रो यो के भन्छ मधेसमा बस्नुहुने मधेसी जनसङ्ख्यामा पनि यो आइडेन्टिटी पोलिटिक्स र आइडेन्टिटी क्राइसिस भन्छु म चाहिँ होइन आइडेन्टिटी क्राइसिस चाहिँ बढेको छ सो मधेसी पिपल मान्छेहरूलाई चाहिँ नेपालीहरूले चाहिँ अब इन्डियन भनेर हुन्छ नि बुली गर्ने अर त्यस्तो गर्ने किनभने मधेसी भनेको त मधेसमा बस्ने नेपाली भएर चाहिँ मधेसी भनेर खास गरी त्यसरी नाम आएको हो तर मधेसी भन्ने बित्तिकै चाहिँ इन्डियाको बिहारबाट आएको भैया भने त्यस्तो खालको डिस्क्रिमिनेसनहरू प्लस लोवर कास्टमा चाहिँ आई रिमेम्बर के भन्छ मेरो आफ्नै घरमा पनि पहिला म सानो हुँदाखेरि पनि हुन्छ नि मेरो हजुरआमाहरूले चाहिँ अब इफ दलित मान्छेहरू आउँथ्यो भने उहाँहरू बाहिरै बस्नुहुन्थ्यो भित्र छिर्नु हुँदैन थियो एन्ड दे युज टु वास देयर ओन भाँडाहरू अनि त्यसरी चाहिँ दे युज टु लिभ इफ आइहाल्नु भयो भने पनि वी ह्याड अ भेरी के भन्छ कम दलित जातिको मान्छेहरूसँग चाहिँ हाम्रो कनेक्सन्सहरू थियो भनौँ न होइन अनि अस्ति अनि यो लाइक क्याजुअली हामीले कुरा गर्दाखेरि चाहिँ ब्ल्याक लाइभ्स म्याटरको कुरा गर्दाखेरि चाहिँ मैले ठ्याक्क के भन्यो भने ब्ल्याक लाइभ्स म्याटर त अब हामीले त अहिले धेरै सिरिजहरू हेर्छौँ होइन एन्ड देन आई स एउटा सिरिज पनि क्या वेन दे सी अस भन्ने खालको एउटा सिरिज थियो नेटफ्लिक्समा आई स इट अनि त्यसमा चाहिँ यस्तो हेप छ कि जस्ट बिकज देयर ब्ल्याक हुन्छ नि यस्तो सप्रेस गरे हुन्छ अनि मैले चाहिँ के भन्यो भने त्यस्तो साह्रो पनि त छैन नि नेपालमा भनेर क्लोज सर्कलमा कुरा गर्दाखेरि चाहिँ सो वान अफ चिन्ने दाइले चाहिँ के भन्नुभयो भने बोलीमा नहुन सक्छ तर व्यवहारमा त छ नि त भन्ने खालको कुरा गरेपछि आई वाज लाइक अनि अलिकति स्ट्राइक भयो क्या मलाई आइडेन्टिटी पोलिटिक्स चाहिँ जुन रूपमा भइरहेको छ र अहिले यो जुन चाहिँ अस्ति यो रिसेन्ट दलितको इन्सिडेन्ट भयो होइन त्यसपछि चाहिँ झनै अझै एस्केलेट भइरहेछ सो आई थिङ्क यो नेसेसरी पनि छ होला क्या किनभने अब हामी चाहिँ त्यसरी सप्रेस भएको छैन नि त सो आई डोन्ट थिङ्क वी अन्डरस्ट्यान्ड वाट दे गो थ्रु अनि प्लस अनि यो हुन त खासै अब आजको भोलि नै चेन्ज हुने इस्यु त होइन रोम वाज नट बिल्ड इन अ डे भने जस्तै अब यो यतिकै चेन्ज त हुँदैन होइन इट टेक्स टाइम र हामीमा पनि डिफ्रेन्स हामी हेर्न सक्छौँ हामी दलित साथी यो ब्राह्मीण हो यो दलित हो भनेर हामी त्यसरी छुट्याउँदैनौँ हामी सँगै बसेर खाइराखेकै हुन्छौँ होइन सो आई थिङ्क हाम्रो जेनेरेसनबाट चाहिँ चेन्ज हुन्छ होला तर वी क्यानट चेन्ज आवर फ्यामिली भनौँ न स्पेसली मैले चाहिँ अब मेरो बाबा आमालाई गएर चाहिँ होइन दलितलाई तपाईँले हेर्नु पाउँदैन है भनेर आई क्यान जस्ट गो एन्ड टेल देम डिरेक्टली किनभने उहाँहरूको माइन्डसेट त्यही अनुसार भइरहेको हुन्छ नि त अनि सो त्यति नै होला मेरो तर्फबाट चाहिँ थ्याङ्क यू थ्याङ्क यू सो मच सुचिताले चाहिँ आफ्नै पर्सनल एक्सपिरियन्स नै दिएर पनि आई थिङ्क अझै मजाले नै उसले हुन्छ नि जस्टिफाई गर्यो नेपालको आइडेन्टिटी पोलिटिक्सको सिनारियोलाई चाहिँ तर मलाई उसकै कुरामा चाहिँ मलाई के लाग्छ भने जस्तो नेपालमा चाहिँ सिभिल वार भयो माओइस्ट मुभमेन्टमा पनि वान अफ द मेजर इस्युजहरू भनेको चाहिँ कास्ट सिस्टमको कुराहरू थियो सो त्यो गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ मोर बेनिफिट भयो कि यो आइडेन्टिटी पोलिटिक्सको कुराहरू जस्तो लाग्छ जस्तो अफर्मेटिभ पोलिसिजहरू कोटाजहरूको कुरा पनि आयो त्यसले गर्दाखेरि चाहिँ अलिकति पोलिसी लेभलमा नै पोजिटिभ चेन्ज आएको जस्तो चाहिँ लाग्छ होइन मलाई नेपालको केसमा चाहिँ
सिमिलरली अब सन्ध्यालाई चाहिँ म अलिकति हुन्छ नि युएसको बारेमा चाहिँ सोध्न चाहन्छु जस्तो युएसमा चाहिँ अब अहिले करेन्ट इलेक्सनमा पनि डेमोक्रेट्स भर्सेस रिपब्लिकन भन्दा पनि ब्ल्याक लाइफ म्याटर भर्सेस व्हाइट सुप्रिमेसी जस्तो भइसक्यो होइन सो ब्ल्याक लाइफ म्याटर आफै चाहिँ अब यसको रुट चाहिँ स्लेभरीमा थियो भने अहिले लेटली चाहिँ धेरै पुलिसको यो ब्रुटालिटीको अगेन्स्टमा पनि मान्छेहरूले धेरै ब्ल्याक लाइफ म्याटर चाहिँ आई थिङ्क त्यसले गर्दाखेरि पनि अझै धेरै राइजमा आइरहेको छ यो कुराहरू त्यसै गरी व्हाइट सुप्रिमेसी चाहिँ अब जस्तो इमिग्रेन्ट्सहरूको कुराले गर्दाखेरि पनि धेरै हुन्छ नि डोनाल्ड ट्रम्पदेखि लिएर रिपब्लिकन्सको अरू लिडर्सहरूले पनि त्यसलाई ट्याप इन गर्न सजिलो भइरहेको छ इमिग्रेन्टको कुरा इस्युजहरू लिएर आएर सो सन्ध्यालाई चाहिँ अलिकति यो ब्ल्याक लाइफ म्याटरको अलिकति हिस्ट्री देखाएर भनौँ न ब्याकग्राउन्ड देखाएर चाहिँ हाउ डु यु सी ब्ल्याक लाइफ म्याटर्स भर्सेस व्हाइट सुप्रिमेसी भनेर थोरै हाइलाइट गर्न रिक्वेस्ट गर्न चाहन्छु ओभर टु यु सन्ध्या थ्याङ्क यू सुवेक्षा अब आइडेन्टिटी पोलिटिक्सको लाइटबाट ब्ल्याक लाइफ्स म्याटरलाई हेर्दाखेरि चाहिँ प्रिसाइजली भन्नुपर्दा चाहिँ ब्ल्याक लाइफ म्याटर चाहिँ प्रोटेस्टबाट पोलिटिक्सतिर चाहिँ अलिक डिफाइनिङ वेमा गइसकेको छैन इभन दो पोलिटिसियन्सहरूले अब अफकोर्स होइन यो त एकदमै हाइलाइटेड इस्यु भए पनि जुन प्रोटेस्ट इन इट्सेल्फ छ नि ब्ल्याक लाइफ्स म्याटर भनेर जुन जसरी सुरु भएको छ नि त्यो चाहिँ प्रोटेस्टन्ट पोलिटिक्स एउटा छुट्टै ग्रुप सेटअप भएर एउटा अलिक इन्स्टिट्युसनल लेभलमा त्यसरी प्रोग्रेसन भएको छैन होइन त्यो क्ल्यारिफाई गरिहालौँ अब सुविशाल भने छोटो ब्याकग्राउन्ड दिनु पर्दा चाहिँ यो कसरी सुरु भयो भन्ने कुरा चाहिँ लेट्स अन्डरस्ट्यान्ड द्याट बिफोर वी डेल्भ इन्टु यो कस्तो यसले यो मुभमेन्टले कस्तो टर्न लिँदैछ भन्दाखेरि चाहिँ होइन सो ब्ल्याक लाइफ्स म्याटर भन्ने चाहिँ एउटा यो 2013मा एकजना हाम्रो यो 17-year old बोय नाम चाहिँ बिर्छ तर इन्टरनेटभरि छ है लाई चाहिँ एउटा जो एकजना मान्छेले जसले के भन्छ त्यो सस्पेक्ट गरेर यतिकै नेबरहुडमा हिँड्दा सस्पेक्ट गरेर मार्दाखेरि चाहिँ जुन उसको जुरीले चाहिँ उसलाई क्रिमिनल चार्जेस प्रेस नगरिकन अलिकति पछि उसको उसलाई जुन फ्री दियो नि त्यस पछाडि चाहिँ अलिकति इन्टेलेक्चुअल ब्ल्याक वुमेनहरू जस्तै पट्रिसा ग्रेजिया होइन टोमेटी हरूले चाहिँ एउटा ट्विटरमा चाहिँ ब्ल्याक लाइफ्स म्याटर भन्ने एउटा मुभमेन्ट चाहिँ उनीहरूले सुरु गर्न उनीहरू सफल भएका थिए होइन जस एउटा यसले चाहिँ अलिकति क्वाइट हाइप क्रिएट भएको थियो अनि त्यसै गरी चाहिँ सबैजना वर्ल्ड वाइड चाहिँ एउटा ग्रुपमा बन्ने एउटा सोर्ट अफ प्लेटफर्म जस्तो हामीले मिटुलाई बुझ्छौँ नि त्यो सेन्समा बुझ्दाखेरि आई थिङ्क गलत नहोला होइन एउटा ह्यासट्याग मुभमेन्ट चाहिँ इन्टरनेटमा सुरु भएको थियो मैले यसमा धेरै डिप कुरा भनेन किनभने यो अलिक कमन नै छ आजभोलि होइन सो अहिले कस्तो टर्न लिइरहेछ भने चाहिँ ओ ब्ल्याक लाइफ्स म्याटर चाहिँ स्पेसिफिकली पुलिसको जुन अग्रेसन छ होइन जुन चाहिँ रेसियल एउटा भाइलेन्स छ त्यसको अगेन्स्टमा चाहिँ यो इस्टाब्लिस भएको हो होइन तर यसको सार्प कन्ट्रास्ट चाहिँ कस्तो पनि हो भन्दाखेरि चाहिँ कस्तो ब्ल्याक लाइफ्स इज कस्तो भने इज अ डिटर्मिनेसन टु प्रिजर्भ हुन्छ सोर्ट अफ ब्ल्याक लाइफ्स इन द फेस अफ वाइट सुपरमेसिस्ट भाइलेन्स के सो यो यसको कन्ट्रास्ट चाहिँ डाइरेक्टली वाइट सुपरमेसिस्टसँग छ अब सुवेक्षाले भने जस्तो अमेरिकाको त रुट्स नै एकदमै के भन्छ रेसियल डिस्क्रिमिनेसनको रुट्स छ पहिलेबाट पर्टिकुलरली टु ब्ल्याक पपुलेसन होइन एफ्रो अमेरिकन पपुलेसन सो ओभर द टाइम ब्ल्याक लाइफ्स म्याटर यो जुन मुभमेन्ट चाहिँ अब अफ्रिकन ब्ल्याक पिपलहरूलाई भएको डिस्क्रिमिनेसन्स अगेन्स्ट जुन हिसाबले सुरु भयो ओभर द टाइम चाहिँ यो अलिकति इभल्भ पनि भयो इन द सेन्स द्याट यो यसरी ट्रान्सपायर भयो कि यो मुभमेन्टले चाहिँ जति पनि मार्जिनलाइज्ड सोर्ट अफ कम्युनिटी छ नि अमेरिकामा जस्तै एलजिबिटी क्यूहरू वर्किङ क्लास फेमिनिस्ट होइन धेरै जस एउटा मल्टिरेसियल होइन हिस्प्यानिक्सहरूलाई र क्लास कन्सियस एउटा मुभमेन्ट चाहिँ त्यो सबैजना चाहिँ एनेक्स हुन लाग्यो क्या ब्ल्याक लाइफ्स म्याटरमा त सो यो इभन दो त्यो टपिक ब्ल्याक लाइफ्स म्याटर भयो भने पनि जस मार्जिनलाइज पिपलहरूले पनि चाहिँ एउटा कज भेटाएर चाहिँ विदिन द्याट मुभमेन्ट चाहिँ इट गट बिग पर्टिकुलरली आफ्टर चाहिँ जुन यो जोर्ज फ्लोइडको डेथ भयो नि रिसेन्टली अस्तिको 2020 मा होइन
बिगिनिङ अफ 2020 मा त्यसले चाहिँ एकदमै ठुलो मोमेन्टम गेन गर्यो त्योभन्दा अगाडि पनि त्यस्तै भइरहेको थियो तर बिकज यो ब्ल्याक लाइभ्स म्याटरको मुभमेन्ट चाहिँ 2013 मा सुरु भएको थियो होइन जब बाराक ओबामा चाहिँ एउटा ब्ल्याक प्रेसिडेन्ट व्हाइट हाउसमा बस्दाखेरि चाहिँ केही हदसम्म चाहिँ ब्ल्याक लाइभ्स म्याटर चाहिँ अलिकति सप्रेस भएको जस्तो पनि थियो अनि तर पनि अब किनभने अब ओबामा जस्तो मान्छे चाहिँ व्हाइट हाउसमा हुँदाखेरि चाहिँ यसले एउटा कस्तो सिम्बलाइज गर्यो भने चाहिँ अब अमेरिकाले चाहिँ जस्तो मल्टिरेसियल सोसाइटीमा चाहिँ एउटा एक्सेप्ट गर्न थाल्यो भने जस्तो चाहिँ एउटा त्यसले त्यो पनि सिम्बलाइज गर्यो तर इट डिन्ट स्टप त्यो एउटा मास इन्कार्सरेसन भन्छ नि ब्ल्याक लाइभ्सहरूलाई अलिकति सोर्ट अफ टार्गेटेड जेलिङ गर्ने अलिकति प्रिडिक्टिभ पुलिसिङ गर्ने होइन अनि त्यो स्टप एन्ड फ्रिस्क तिनीहरूको के त्यो टर्म्सहरू छ नि ब्रोकन विन्डोजहरू देख्यो भने ब्ल्याक लाइभ्सहरूलाई स्टप गर्ने हो यस्तोहरू चाहिँ घटनाहरू चाहिँ स्टप भएन सोर्ट अफ चाहिँ ब्ल्याक पिपलहरू चाहिँ जतिखेर पनि सर्भेलियन्समा भएको जस्तो क्या होइन त्यो एउटा छुट्टै एक्सपोजर उनीहरूको सो त्यो ब्रुटालिटीहरू चाहिँ इट नेभर रियली स्टप अनि त्यस पछाडि क्विकली आफ्टर अब के अरे ओबामाको टर्म सकिएर ट्रम्प आउने बित्तिकै चाहिँ आई थिङ्क यो मोमेन्टम चाहिँ झन् ब्रु भइदिइ रहेको थियो होइन झन् स्पर हुँदै आयो सो त्यो कन्टेक्समा फेरि अब त्यही बेलामा अस्ति कोरोना भाइरस लागिरहेको बेलामा अब जर्ज फ्लोइडको पनि डेथ भइहाल्यो अनि अब त्यस पछाडि चाहिँ झन् वर्ल्ड वाइड नै यसले चाहिँ एउटा मोमेन्टम गेन गर्यो यतिसम्म भयो कि जस्तै युकेमा पनि हामीले कस्तो लाइक स्ट्याचुजहरू ढालेको ऊहरू इन्सिडेन्ट्सहरू हेऱ्यौँ होइन अनि अब बेल्जियममा पनि किङ लेपोर्ड आई मे बी गेटिङ द नेम रङ होइन तर किङको एउटा स्ट्याचु ढालिरहेको घटनाहरू घट्यो होइन अब अस्ट्रेलिया अफ्रिकन कन्ट्री ब्राजिल जापान वर्ल्ड वाइड चाहिँ ग्लोबल स्केलमा चाहिँ ब्ल्याक लाइभ्स म्याटरले चाहिँ योपालि चाहिँ इम्प्याक्ट पार्न सकेको छ सो अब इन टर्म्स अफ हामीले आइडेन्टिटी पोलिटिक्सको कुरा गर्दैछौँ सो लेट्स ट्राई टु टच अन ब्ल्याक लाइभ्स म्याटरको पोलिटिकल ऊ कस्तो छ त फोरफ्रन्टमा कस्तो छ त भन्दाखेरि चाहिँ खासै ब्ल्याक लाइभ्स म्याटरले चाहिँ एकदमै राम्रो इट इज डन सिभिक लेभलमा चाहिँ होइन एकदमै धेरै अटेन्सन ड्र गरेको छ अनि इभन पोलिटिकल लेभलमा पनि इट इज ड्रन हुन्छ नि ब्याकिङ फ्रम यो वाइट लेफ्टिस्टहरूसँग अनि सर्टन स्टुडेन्ट अर्गनाइजेसन्सहरूसँग चाहिँ एकदम राम्रो ब्याकिङ पाएको छ अब सिभिक लेभलमा त भन्नै परेन हामीले यो मिलियन्स अफ पिपलहरू स्ट्रिटमा उत्रेको देखिहाल्यौँ होइन सो यसले चाहिँ के गर्यो भन्दा चाहिँ दिस थिङ ब्ल्याक लाइभ्स म्याटर हेज रिभाइभ द डिबेट अबाउट यो डाइनामिक्स अफ रेस एन्ड क्लास होइन अनि मेनली चाहिँ द रोल अफ वाइट प्रिभिलेज के यो अमेरिकनको जुन चाहिँ एउटा पोलिटिक्समा छ नि पोलिटिक्स या सोसाइटीमा अनि अब ब्ल्याक लाइभ्स म्याटरको चाहिँ यो वर्किङ क्लाससँगको रिलेसनसिप पनि एकदम राम्रो छ होइन राम्रो त इन अ सेन्स लाइक सपोर्ट सिस्टम चाहिँ उसको त्यो पनि हो किनभने मैले अघि भने जस्तै ब्ल्याक लाइभ्स म्याटरको यो होल मुभमेन्ट नै इट फिड्स अन द मार्जिनलाइज पिपलहरूको चाहिँ सेन्टिमेन्ट्समा अहिले त्यसरी ट्रान्सपायर हुँदै पनि आइरहेको छ होइन सो अब अर्को एउटा यसको मकको लागि चाहिँ होइन मान्छेहरूले अल लाइभ्स म्याटर ब्लू लाइभ्स म्याटर भनेर पनि त्यस्तो एउटा सोर्ट अफ ब्ल्याकल्यास पनि दिइरहेछ होइन तर विथ नट मच अफ सक्सेस जस्तो लाग्छ अनि अर्को चाहिँ अब अलिकति ब्ल्याक लाइभ्स म्याटर भनेको एउटा अलिकति लुज स्ट्रक्चर हो यो खासै एउटा इन्स्टिट्युसन पनि होइन होइन एउटा अर्गनाइजर्सहरू भनेर आइडेन्टिफाई गर्छ यहाँको एक्टिभिस्टहरूले सो पक्कामा त एउटा इन्स्टिट्युसन भएर अलिकति सिस्टमेटिक भनेर जस्ट मान्छेहरूले आफ्नो एफर्टले गरिरहेको हो तर एकदम इन्स्टिट्युसनल स्ट्रक्चरमा चाहिँ ब्ल्याक लाइभ्स म्याटर काम गर्दैन इट्स जस्ट अ मुभमेन्ट होइन त्यही भएर यसको आफ्नो अब इन्टरनल पनि इन्टरनल जुन पनि यो एक्टिभिस्टहरू छ उनीहरूको पनि डिफ्रेन्ट स्कुल अफ जस्तै कुनै ग्रुपले चाहिँ मेन स्ट्रिम पोलिटिक्स कम्प्लिटली अभोइड गरेर दे जस्ट वान मेक इट एन अटोनोमस मुभमेन्ट होइन जस्ट सिभिक पार्टिसिपेसन मात्रै राखेर वेयर्स देयर अदर ग्रुप्स जसले चाहिँ स्पेसिफिक पोलिसी डिमान्ड्सहरू चाहिँ गर्छ होइन अनि अलिकति पोलिटिकल मान्छेहरूको ब्याकिङ अलिकति एलिट पोलिटिसियन्सहरूको ब्याकिङमा चाहिँ त्यो पोलिसी डिमान्ड्सहरू गर्ने खोज्ने ग्रुप्सहरू पनि छ अनि अब त्यो एट द सेम टाइम देयर आल्सो ग्रुप जसले चाहिँ हुन्छ नि एकदम रिभोल्युसनरी हिसाबमा चाहिँ होइन जस्तै अस्ति कता हो हामीले त्यो पुलिसहरूलाई नै एक्सेप्ट नगर्ने होइन अनि आफै गभर्न गर्ने सर्टन त्यो एरियाहरूलाई लोकली भनेर त्यो कता पनि त्यस्तो आएको थियो सो त्यस्तो एउटा रेभोल्युसनरी ग्रुपहरू पनि छ होइन जसले चाहिँ अब के भन्छ अरे त्यो अहिलेको एक्जिस्टिङ पुलिसिङ र एक्जिस्टिङ स्टेट जुरिस्टिक्सनलाई नै रिजेक्ट गर्ने हिसाबमा
एक्टिभिजम गर्ने खालको ग्रुप पनि छ सो भित्रभित्र सेभरल छ तर जस्तो जे भए पनि होइन आई थिङ्क ब्ल्याक लाइफ म्याटर चाहिँ अब अहिले मोर डिसाइजिभ फेजमा पुगिसकेको छ होइन इन टर्म्स अफ एक्टिभिजममा चाहिँ होइन एज वी क्यान सी अस्ति नै अब युएसको कङ्ग्रेसले पनि जस्तै 8 मिनट चाहिँ निल डाउन गरेर आफ्नो एउटा ऊ पे गर्यो होइन सो त्यही हो एट द टु ऱ्याप इट अल अप होइन यो मुभमेन्ट चाहिँ एक्सप्लिसिटली हुन्छ नि अगेन्स्ट पुलिस ब्रुटालिटी अनि अहिले रेसियल भाइलेन्सको अगेन्स्टमा छ अनि एट द सेम टाइम ट्रान्सजेन्डर पिपल अफ कलर होइन विभिन्न मान्छेहरूले एउटा अर्को छुट्टै एउटा आइडियोलोजिकल फाउन्डेसन क्रिएट गर्न खोजिरहेछन् सो यही हो आई थिङ्क जस्ट अहिलेको यो मास स्ट्रगल जुन छ कन्टेम्पोरेरी टाइममा अमेरिकामा होइन यो चाहिँ अहिले अलिकति एक्टिभली एउटा सिभिक अवेरनेसमा चाहिँ ट्याकल भइरहेको छ अनि त्यो सेन्समा चाहिँ यो जुन आइडेन्टिटी पोलिटिक्स भनौँ या आइडेन्टिटी प्रोटेस्ट भनौँ चाहिँ इट इज टर्निङ आउट टु बी गुड जस्तो लाग्छ मलाई चाहिँ थ्याङ्क यू हुन्छ थ्याङ्क यू सन्ध्याले चाहिँ जस मजाले कसरी स्टार्ट भयो ब्ल्याक लाइफ म्याटर हुन्छ नि अब यसको रुट चाहिँ भनौँ न जेनेरेसन्स अफ एफ्रो अमेरिकनमा भएको डिस्क्रिमिनेसनदेखि लिएर उसले अहिले चाहिँ पुलिस ब्रुटालिटीदेखि लिएर अहिले कसरी सोसियल मुभमेन्ट हुँदैछ र कसरी चाहिँ अब हुन्छ नि योभन्दा फर्दर प्रोसिड हुन सक्छ भन्ने कुराहरू पनि गरेर व्हाइट सुप्रिमेसीको बारेमा पनि उसले मजाले कुराहरू हाइलाइट गर्यो र जस्तो यो अब आई थिङ्क एक हिसाबले चाहिँ आइडेन्टिटी पोलिटिक्सले चाहिँ जुन युनिभर्सलिजम युनिभर्सल ह्युमन राइट्स भन्ने कुराहरू जुन छ त्यसलाई पनि अलिकति च्यालेन्ज गरेको जस्तो पनि देखिन्छ होइन बिकज आइडेन्टिटी सोसियल आइडेन्टिटी भन्ने कुरा आफैमा एकदमै कन्फ्लिक्टिङ हुनसक्छ होइन एउटै कन्ट्रीमा पनि डिफ्रेन्ट आइडेन्टिटिज डिफ्रेन्ट सोसियल आइडेन्टिटिज हुनसक्छ सो त्यसले गर्दाखेरि चाहिँ यो कल्चरलिजम भर्सेस युनिभर्सलिजम भन्ने डिबेटहरू पनि आइरहेको छ र आई थिङ्क सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सोसियल कोहेजन भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ स्पेसली अब धेरै जस्तो कन्ट्रिजहरूमा चाहिँ सिभिल वारको वान अफ द मेन रिजन अहिले भनेको आइडेन्टिटी पोलिटिक्स नै छ जस्तो इन्डियामा अहिले भइरहेको अब भनौँ न इन्डियाको टेन्सनको कुरा गरौँ या सिरियाको कुरा गरौँ या जुनै पनि देशको मोस्ट अफ द देशेसहरूमा भइरहेको अहिले कन्फ्लिक्ट अनगोइङ कन्फ्लिक्टको कुरा गर्ने हो भने समवेयर आइडेन्टिटी पोलिटिक्स इज द रिजन सो अब चाहिँ म प्रकाशलाई जस्तो आइडेन्टिटी पोलिटिक्सको चाहिँ सोल्युसन के हुनसक्छ सोसियल कोहेजन मेन्टेन गर्ने इनसाइड कन्ट्री भनेर चाहिँ सोध्न चाहन्छु सो प्रकाश ओभर टु यु थ्याङ्क यू सुवेक्षा त्यही अब सबैले भनिहाल्यो होइन अब आइडेन्टिटी पोलिटिक्स अब हिस्ट्रीको कुरा गर्दाखेरि अङ्कुरले एकदम मजाले कसरी सुरु भयो अनि इभन सेयर्ड अफ कोट होइन लाइक देयर इज नथिङ विच डज नट इन्भल्भ आइडेन्टिटी पोलिटिक्स भन्यो त्यसै गरी सुस्ताले नेपालको कन्टेक्सको भन्यो मनिषले पनि भन्यो होइन अनि सन्ध्याले चाहिँ अहिले रिसेन्ट कन्टेक्समा मनिषले इन्डियाको भन्यो र सन्ध्याले चाहिँ अब रिसेन्ट कन्टेक्समा युएसको ब्ल्याक लाइभ्स म्याटर त्यस्तै भन्यो सो अब इफ आई हेभ टु से होइन वाट कुड बी द सल्युसन भन्दाखेरि मैले यसो भन्नुपर्दा सबैको हुन्छ नि सबैमा सिमिलर क्यारेक्टरिस्टिक्स के छ भने इन अल अफ दोज कन्ट्रिज होइन पब्लिक पोलिसी फेल्ड के हुन्छ नि लाइक अब हुन्छ होइन अब अहिलेको कन्डिसनमा ग्लोबलाइजेसन यस्तो छ पिपल आर अलाउड हुन्छ नि पिपल ट्राभल फ्रम वान प्लेस टु अनदर सेटल देयर होइन त्यसले गर्दा त झन् कल्चरहरू यो आइडेन्टिटीहरू झन् मिक्स हुन्छ कि अनि सो त्यसले गर्दा चाहिँ के भयो भने यस्तो इस्युजहरू नआउनु पर्नेमा झन् धेरै आइरहेको छ होइन र किन आइरहेछ भन्दा चाहिँ पब्लिक पोलिसी हेज फेल टु एड्रेस दिस इस्यु क्या अब नेपालमै हेरौँ होइन त्यसै गरी 1996देखि 2006सम्म हाम्रो माओवादीहरूले यही पोलिटिक्सलाई लिएर लोवर क्लास अफ पिपललाई लिएर नै माथि त्यो सिभिल वार जस्तै इनिसिएट गर्यो होइन डिकेड लङ सिभिल वार विच हेभ हुन्छ नि पुस्ट नेपाल ब्याक मेनी पिपल चाहिँ नेपालीहरू 50 वर्ष पछाडि धकेलिएको छ यो इस्युमा अनि त्यसै गरी आएर इन्डियामा पनि अब रिसेन्टली र एनआरसीको कुरा गर्ने दिज आर अल पब्लिक पोलिसिज क्या अनि अब यस्तो चाहिँ किन भयो भन्दाखेरि मोस्टली पिपल चाहिँ अब हुन्छ नि द पोलिटिसियन्स अर पब्लिक पोलिसी मेकर्स दे टेन टु फोकस अन यो के भन्छ दे टेन टु फोकस अन देयर एजेन्डाज के विच दे हेभ कम हुन्छ नि जुन चाहिँ बेचेर अब यो पोलिटिक्समा छिरेको हुन्छ है मान्छेहरू होइन अनि त्यो एजेन्डालाई पुस गर्नलाई चाहिँ अब त्यही एजेन्डालाई पुस गर्नलाई यस्तो पोलिसिजहरू लिन्छ कि सो वान सल्युसन कुड बी मेकिङ हुन्छ नि एकदम
गुड पब्लिक पोलिसिज होइन अनि त्यसै गरी अब सेकेन्ड सल्युसन भन्दाखेरि चाहिँ अब हाम्रो वाइ नेसन्स फेलमा होइन द अथर्स टक अबाउट एकदम के अरे इन्क्लुसिभ यो इन्स्टिट्युसन्स के होइन अनि उनीहरूले चाहिँ के भन्छ भने यस्तो यो इफ द इन्स्टिट्युसन्स इन द कन्ट्री आर नट इन्क्लुसिभ होइन देयर इज पुभर्टी के पुभर्टी इन द कन्ट्री एन्ड द कन्ट्री इज स्लोली फेलिङ भन्छ होइन अनि त्यसै गरी if the institutions are inclusive होइन अनि दे मेक द कन्ट्रिज हुन्छ नि प्रोस्परस अनि त्यहाँ चाहिँ एकदम कोहिजन हुन्छ क्या त्यहाँ चाहिँ कस्तो एक्जाम्पल दिन्छ भने दुईवटा कन्ट्रीको दिन्छ एउटा वान इज दुईवटा सिटीको एक्जाम्पल दिन्छ विच हेभ सिमिलर कल्चर सिमिलर ब्याकग्राउन्ड होइन सबै सेम छ बट देन अल्सो वान इज अन द साइड अफ युएस अनि अर्को इज अन द साइड अफ मेक्सिको मेक्सिको साइड इज पोर बट युएसको साइड इज एकदम प्रोस्परस के होइन सो मैले चाहिँ के जोड्न खोजिरहेको छु भने इफ पुभर्टी जहाँ हुन्छ नि त्यहाँ चाहिँ यस्तो इस्युजहरू आउँछ पुभर्टी अनि यस्तो हुन्छ नि वेल इन्स्टिट्युसन्स आर नट इन्क्लुसिभ त्यहाँ चाहिँ यस्तो आइडेन्टिटी पोलिटिक्सको इस्यु आउँछ कि नेपालकै कन्डिसन नेपालकै केस हेरौँ न होइन पहिला सबैले यो माओइस्ट मुभमेन्ट कसरी सुरु भयो भने हाम्रो नेपालमा चाहिँ अपर्च्युनिटिजहरू हुन्छ नि लोवर स्ट्यान्ड अफ लोवर क्लास अफ पिपलहरूलाई पुगेन भनेर माओइस्ट मुभमेन्ट सुरु भयो कि बट देन के भयो भने त्यो माओइस्ट मुभमेन्ट सक्यो देन नेपाललाई फेडरलिजममा लग्ने भनेर इस्यु निस्क्यो त्यसपछि and then they started talking about identity based federal states so in case if at that time Nepal's public policy had been more focused or institutions were more inclusive so issue नै आउँदैन थियो कि अनि फाइनल चाहिँ म के भन्छु भने like people should be educated about multiculturalism accepting other people's culture and other people's identity or accept गर्न सिक्नुपर्छ and they should be taught about this if people are यो चाहिँ किन गर्नुपर्छ भन्दाखेरि चाहिँ हैन it helps to make people tolerant about each other हैन अरूको इश्युजहरु अरूको आइडियाजहरु आइडियोलोजिजहरु चाहिँ टलरेन्ट गर्न सिक्छ र यिनीहरुलाई एउटा हुन्छ नि we can bring them into a forum for a debate and from where we can bring change भन्ने जस्तो इश्यु हुन्छ के चेन्ज भन्ने जस्तो कुरा निस्किन्छ हैन सो या म चाहिँ यही तीनटा कुरा भन्छु एउटा पोलिसिजहरु एकदम इन्क्लुसिभ हुनु पर्यो अर्को इन्स्टिट्युसन्सहरु इन्क्लुसिभ हुनु पर्यो हैन वेयर अपर्च्युनिटिज आर इक्वली शेयर्ड अमङ एभ्रीवन अनि थर्ड चाहिँ मल्टिकल्चरलिजमको बारेमा पढाउनु पर्यो थ्यांक यू थ्याङ्क यू सो मच प्रकाश आई थिङ्क प्रकाशले भनेको कुरा चाहिँ इट्स भेरी ट्रु जस्तो कति कन्ट्रिजहरूको केसमा हेर्ने हो भने पनि आई थिङ्क एक्सेप्टेन्स इज अ भेरी बिग थिङ होइन अब हाम्रो जस्तो कन्ट्रीमा चाहिँ इन्टरनल अब भाकै आइडेन्टिटीहरूको बेसमा र भाकै ग्रुप्सहरूको बेसमा एक्सेप्टेन्स हुनु पर्यो भने अब अलिकति मोडर्न कन्ट्रिज मोडर्न सोसाइटिजहरूमा चाहिँ इमिग्रेन्ट्सहरूको हिसाबमा चाहिँ त्यसरी पनि एक्सेप्टेन्स हुनुपर्छ जस्तो अब सिङ्गापुरको चाहिँ मैले हेर्दा थिएँ सिङ्गापुरको चाहिँ 1965मा आएको कन्स्टिट्युसनमा चाहिँ जस्तो त्यो टाइममा चाहिँ सिङ्गापुरमा 76% चाइनिज 50% मले 7% इन्डियन र बाँकी इङ्ग्लिस पपुलेसन थियो होइन सो त्यो टाइममा चाहिँ गभर्मेन्टले 4वटा ल्याङ्ग्वेजलाई नै अफिसियल ल्याङ्ग्वेज भनेर कन्स्टिट्युसनमा राखेको थियो कि सो फर्म्सहरू पनि अहिले सिङ्गापुरमा आउँदाखेरि चाहिँ लाइक 4 डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूमा आउँछ सो त्यसले पनि एक हिसाबले हुन्छ नि उनीहरूलाई सोसियल एक्सेप्टेन्स दिएको जस्तो कन्ट्रीले भनौँ न इक्वल ट्रिट गरेको जस्तो पनि देखिन्छ र त्यसले गर्दाखेरि पनि आई थिङ्क मोस्ट अफ द टाइम चाहिँ जुन त्यो ह्युमिलिएसनको कुराहरू आउन सक्छ डिग्निटी नपाएको कुराहरू आउन सक्छ त्यो चाहिँ धेरै नै सल्भ हुन सक्छ जस्तो लाग्छ र के पनि भनिन्छ भने यो फर्स्ट जेनेरेसन भन्दा सेकेन्ड जेनेरेसनको सिटिजन्सहरू सेकेन्ड जेनेरेसनको फर्स्ट जेनेरेसन भन्दा सेकेन्ड जेनेरेसनको इमिग्रेन्ट्सहरूमा चाहिँ त्यो आइडेन्टिटी क्राइसिसहरू धेरै हुने गर्छ र मोस्ट अफ द टेरोरिस्टहरू पनि हेर्ने हो भने चाहिँ सेकेन्ड जेनेरेसन इमिग्रेन्ट्सहरू हुने गर्छन् कि सो यो चाहिँ लाइक फ्रान्सिस फुकुयामाको बुकमा पढेको थिएँ मैले जुन चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ पनि लागेको थियो सो यति भन्दै चाहिँ अब हामी आजको एपिसोडको चाहिँ एन्डमा आइसकेको छौँ थ्याङ्क यू सो मच एभ्री वान फर वन्डरफुल इन्साइट्स र आइड अल्सो लाइक टु थ्याङ्क अल अफ द लिसनर्स फर यदि ध्यानपूर्वक हाम्रो कार्यक्रम सुन्नुभएकोमा सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु
सो हामी चाहिँ हरेक हप्ता यस्तै फन डिस्कसन्सहरू लिएर आउने गर्छौँ र अर्को हप्ता पनि हामी केही नयाँ टपिक नयाँ इस्युसँग आउने नै छौँ। त्यतिसम्मको लागि चाहिँ किप लिसनिङ अस। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।